नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि। क्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, संविधान संशोधनको विषयले यति बेला राजनीतिको बजार तताएको छ। संविधान जारी भए लगत्तै एकपटक संविधान संशोधन भइसकेको छ, फेरि पनि संविधान संशोधनको विषय चर्चामा छ। संविधान संशोधन मार्फत प्रदेशहरूको सीमाङ्कन फेरबदल, विदेशमा जन्मेकाहरूले पाउने अङ्गीकृत नागरिकता बाहकलाई दिने अधिकार, विभिन्न सभामा प्रतिनिधित्व आदिका विषयमा विवाद कायम छ। यस्तो विवादबीच संविधान संशोधनमा निर्णायक भूमिका खेल्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने प्रश्न गरिरहेको छ, संविधान संशोधन के का लागि गर्ने हो? पहिले जवाफ दियोस्। विषय चर्काचर्कीमा पुगेको छ। संघीय गठबन्धन सहित सत्तारूढ दलले प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत केही दलहरूको सहमति बिना नै संविधान संशोधन प्रस्ताव अगाडि बढाउने तयारी गरेपछि राजनीतिक सरगर्मी बढेको छ। संघीय प्रदेशको सीमाङ्कन, नागरिकताको व्यवस्था आदिमा संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने सरकारको तयारी छ। यो तयारीका सम्बन्धमा प्रमुख प्रतिपक्षी नेकपा एमाले तयार नहुँदा सहमतिको सम्भावना क्षीण भइरहेको छ। सरकारले संविधान संशोधन कहाँ कहाँ र किन गर्न खोजिएको हो भन्ने विषय औपचारिक रूपमा बाहिर आउन सकेको छैन। सरकारले औपचारिक ढंगबाट संशोधनको विषय सार्वजनिक गरेको छैन, तर सरकारको तयारी बारे संचार माध्यममा धेरै विषयहरू सार्वजनिक भएका छन्। केही प्रदेशहरूमा रहेका तराईका जिल्लाहरूलाई टुक्र्याएर समतलमा मिसाउने, तराईमा समतल क्षेत्र भएका दुईवटा प्रदेश बनाउने, वैवाहिक अङ्गीकृत नागरिकता भएकाहरूको लागि अधिकार बढाउने लगायत विषय चर्चामा छन्। संविधान संशोधन नगरी निर्वाचनमा जान सम्भव छैन र संविधान कार्यान्वयन पनि हुन नसक्ने भन्दै संविधान संशोधनलाई अनिवार्य तत्त्वका रूपमा सत्तारूढ दलहरूले अर्थ्याइरहेका छन्। तर पहिले जस्तै गरी एमाले अध्यक्ष केपी ओलीले भने आफ्नो अडान त्यागेका छैनन्। उनी भनिरहेका छन्, संविधान संशोधन के कारणले गर्नु परेको हो, कारण सहित सरकार आओस् अनि छलफल गरौला। कहाँ बाधा पर्यो, किन संविधान संशोधन गर्न पर्यो, त्यो संविधान संशोधन गरेर के चाहिँ हुन्छ त, त्यो कुरा भन्न पर्यो नि। उहाँहरूले मान्दैनहोस्, जिम्मेवार हुनुहोस्, हामीले भनेको मान्दैनहोस्, जिम्मेवार हुनुहोस्। एमालेलाई अर्को उपदेश दिने अनेक थरी जिम्मेवार मान्दैनहोस्, के कारण नागरिकताको प्रश्न गर्न पर्ने भन्ने ठिक छ। उहाँहरूले भन्नुभयो अङ्गीकृत नागरिकता राष्ट्रपति बनाउने छैन, के बनाउन चाहिँ सोचेको छ त राष्ट्रपति त होइन रहेछ, अरू के बनाउन खोजे? अङ्गीकृत नागरिकले कहाँ कहाँ के हुन पाउँछ? अहिले म धेरै कुराहरूमा जान चाहन्न, तर एउटा कुरा भन्न चाहन्छु, कतिपय कुरा हामीले सच्याउनु पर्नेछ अवश्य हो। नागरिकता सम्बन्धी हाम्रो छिमेकमा ठुल्ठुला देशहरू छन्, एकातिर त सिमाना खुल्ला पनि छ, खुल्ला मात्रै होइन सजिलो पनि छ। अब त्यो विशाल छिमेकीहरू कहाँबाट खुल्ला सिमानाबाट सुरु आयो, एउटा युवालाई समात्यो, गाविस सचिव कहाँ लिएर गयो, विवाह दर्ता गरिपाउँ भनेपछि विवाह दर्ता भयो, विवाह दर्ताको कारण लिएर गएपछि नागरिकता मिल्यो। संसारमा यस्तो नागरिकता कहीँ वितरण हुन्छ? यसरी नागरिकता दिन्छ कहीँ? अनि यस्ता प्रावधानहरू पनि छन् जसलाई हामीले ध्यान दिनुपर्छ भविष्यमा। तर यति बेला मुख्य कुरा के हो? मुख्य कुरा यति बेला संविधान कार्यान्वयन गर्ने, निर्वाचन गर्ने, 4 महिना हुन लाग्यो। मैले राजीनामा गरेको आज ठ्याक्क 4 महिना भयो, मैले साउन 9 गते राजीनामा गरेँ, 19 गते अहिलेका प्रधानमन्त्रीजी छानिनु भएको थियो, अथवा 4 महिना पुग्न 10 दिन बाँकी रहेछ। यस बिचमा उहाँहरूले तास फिट्ने हुन्छ नि, 3 तास, त्यसले तास फिटे चाहिँ कुरा फिट्ने बाहेक यो संक्रमण काल टुङ्ग्याउनका लागि के गर्नु?
बिहीबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै राप्रपाका कार्यकारी अध्यक्ष कमल थापाले संविधान कार्यान्वयनका लागि पनि संविधान संशोधन गर्नु नै पर्ने उल्लेख गरे। अहिले जुन ढंगबाट दुईवटा धार विपरीत ढंगबाट अगाडि बढिराखेका छन् यसले मुठभेड जन्माउँछ। संविधान संशोधनको बारेमा म नेकपा एमालेलाई पनि सकारात्मक रूपमा प्रस्तुत हुन यस कारण आग्रह गर्दछु कि अहिलेका प्रमुख अतिथि सम्मान्य केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्नको निमित्त राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गर्न हामी तयार भएकै त्यसको निमित्त साँच्चै भन्यो भने हेर्नुहोस् यो पछिल्लो राजनीतिक घटनाक्रम अनावश्यक र अनुपयुक्त समयमा सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धा लागिएको कारणले गर्दा मात्रै अन्यथा धेरै अगाडि बढिसक्यो जस्तो मलाई लाग्छ। त्यो बेलामा सत्तारूढ दलहरू अर्थात् नेकपा एमाले माओवादी केन्द्र राप्रपा राप्रपा नेपाल र प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस तत्कालीन र मधेस केन्द्रित दलहरू सबैले सहमति गरेको विषय के हो भने सीमांकन लगायतका मागहरूलाई सम्बोधन गर्नको निमित्त सहमति निर्माण गर्नको निमित्त एउटा राजनीतिक समिति बनाइनेछ। त्यो समितिले 3 महिनाभित्रमा प्रतिवेदन दिनेछ र त्यो प्रतिवेदनको आधारमा संविधानमा संशोधन गरिनेछ भन्ने बारेमा एमाले काङ्ग्रेस माओवादी राप्रपा मधेस केन्द्रित दलहरू सबैको सहमति भयो। संविधान संशोधनलाई अनिवार्य शर्त जसरी अगाडि बढाउनु पर्छ भन्नेहरूका लागि खरो जवाब फर्काउने राजनीतिक दलहरू पनि छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी अहिले दुर्घटनामा परेर अस्पतालमा भर्ना भएका छन्। खतरा मुक्त रहेका केसीले संविधान कार्यान्वयन गर्नुपर्छ भन्नेहरूलाई यस्तो जवाब फर्काए। तपाईँले कसैलाई ज्वाई मनाउन मन लाग्यो भने केटो मन पर्यो भने तपाईँले केटासित चित्त बुझ्यो भने छोरी दिन सक्नुहुन्छ छोरी ज्वाई गराउनु बहिनी दिन सक्नुहुन्छ बहिनी ज्वाइँ गराउनु कसैले तपाईँकै श्रीमती ले आमा ले भने तपाईँ दिन सक्नुहुन्छ। त्यस कारणले अब चुनाव गराउनु पर्ने भयो अप्ठ्यारो भयो नयाँ संविधान बनाउनु पर्ने भयो त्यस हुनाले चाहिँ नि छिमेकीले जहाँ जहाँ चाहिँ अब चाहिँ काटेर नेपाललाई चाहिँ विखण्डन गराउनु खोज्छ त्यही चाहिँ काट दिनु पर्यो भने त्यो मिल्ने कुरा हो। संविधान संशोधनको विषय मात्र होइन मधेसी र पहाडी बीच धेरै असमानता भएको तर्क मधेसी नेताहरूले नै गर्दै आएका छन्। पहाडी नेताहरूले तराईबाट चुनाव जित्ने तर मधेसी नेताहरूलाई पहाडबाट चुनाव जित्ने अवस्था देशका प्रमुख राजनीतिक दलहरूले बनाउन नसकेको आरोप तराई मधेस लोकतान्त्रिक पार्टीका त्रिदेश त्रिपाठीले बताए। राष्ट्रियताको कुरा सबैलाई थाहा छ, म पनि अझ पनि आग्रह गर्न चाहन्छु, माधवजीलाई त रौतहटले जिताइदिन्छ, मेरा मित्र लालबाबुले एकचोटि 5 थरबाट जिताउनु पर्यो, तापेजुङबाट जिताउनु पर्यो, अनि राष्ट्रियताको कुरा गर्न सुहाउँछ। समाजमा भेदभाव छैन, सामाजिक सौहार्दता छ, तर त्यसलाई बोक्ने राजनीति जुन बोक्ने राजनीति हो त्यसमा विकृति छ सर, साथी हो त्यसमा विकृति छ। कुरो तितो होला तर कुरो सत्य यही हो, एउटा समुदायका मान्छेले अर्कोले स्वीकार गरेको छ जिताएरै पठाएको छ, तर किन हामीले अर्को समुदायका मान्छेले त्यहाँ दिन सक्दैनौँ, उम्मेदवार बनाउन हिम्मत गर्न सक्दैनौँ, जिताउनु त परो कुरो हो। यो काङ्ग्रेसमाथि पनि लागु हुन्छ, वीरेन्द्र नीतिलाई काभ्रेबाट जिताइदिए हुन्थ्यो, यो अरू दलहरूबाट। मैले एउटा प्रश्न भन्नु, हामी त दर्तावाद क्षेत्रीय पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, दर्तै गरेर क्षेत्रीय पार्टी, हामीले क्षेत्रीय आरोप साम्प्रदायिक आरोप दुनियाँ आरोप त लाग्दै गऱ्यो, तर यो सीमाङ्कनको अवस्था स्थितिमा मैले के देखेँ भने देशका राष्ट्रका ठुला ठुला नेताहरू क्षेत्रीय रहेछन्, क्षेत्रीय रहेछन्, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, तपाईँले आउ घरमा आउ घुम्न। त्रिपाठीको कुरा सुनेपछि एमालेका नेताहरू पनि के कम। एमालेका नेता भीम रावलले त्रिपाठीलाई ओठे जवाफ फर्काउँदै भने, अछामबाट सूर्य चिन्ह बोकेर चुनाव लड्न आउनुहोस्, छानेर निर्वाचन क्षेत्र दिउँला। नेकपा एमालेले ताप्लेजुङमा मात्र होइन उहाँहरूलाई राष्ट्रव्यापी नेता बनाइसकेको कुरा पनि म उहाँहरूलाई कसरी सुनाइदिनुको लागि
अर्को तेस्रो प्रस्ताव छ, उहाँले वर्तमान गृहमन्त्रीजीलाई पनि पहाडको कुनै जिल्लाबाट उठाइदिनु पर्यो भन्ने आग्रह गर्नुभएको हुनाले म सात नम्बर प्रदेशको संयोजकको हैसियतबाट हृदयजीलाई उहाँले नाम लिनुभएका विमलेन्द्रजीलाई बाजुरा जिल्लाबाट निर्वाचन लड्न म कार्यक्रममा त्रिपाठीलाई रावलले मात्रै जवाफ फर्काएनन्, एमाले अध्यक्ष केपी ओलीले पनि जवाफ फर्काए। उनले पनि रावलकै कुरामा जोड दिँदै भने, तेह्रथुममा घडेरे किनिदिन्छु, जानुहोस् त्यहीबाट निर्वाचन लड्नुहोस्। ओलीले पहाडको उकालो ओह्रालो गर्न नसकेर तराईमा सुविधा भोग गर्न बस्ने अनि पहाडबाट मधेसीले चुनाव लड्न सक्ने अवस्था छैन भन्नु बेकार रहेको तर्क अगाडि सारे। यस्ता तर्क र वितर्कले वर्तमान राजनीतिको गाँठो फुक्ने भन्दा पनि अझ कसिलो बन्दै जाने अनुमान लगाउन सकिन्छ। किनभने एकातिर मधेसीहरू आफ्नो मागमा टसमस गरिरहेका छैनन्, अर्कोतर्फ प्रमुख प्रतिपक्ष एमाले सुनेको नसुने गरिरहेको छ। संविधानमा समावेशी समानुपातिक व्यवस्था भएन भन्ने ठूलो गुनासो मधेसी मोर्चाले गरेको थियो। मुख्य विषय त्यही नै रहेको उसको दावी थियो। त्यो माग पूरा भयो। त्यसपछि मधेसी मोर्चाले ओली सरकार मधेस विरोधी भनेर वार्ता गर्न मानेन, सरकार नै ढालियो। फेरि मधेसी मोर्चाले वार्ताको वातावरण भएन भन्यो। सरकारले आन्दोलनमा ज्यान गुमाएकाहरू सबैलाई राहत र शहीद घोषणा गर्यो। त्यसपछि मधेसी मोर्चाले घाइतेको पैसा पार्टीलाई दिनुपर्छ भन्यो, त्यो पनि पूरा भयो। फेरि मधेसी मोर्चाले झुटा मुद्दा खारेज गर्नुपर्छ भन्यो, सरकारले त्यो पनि गरिदियो। झुटा मुद्दाका बहानामा टिकापुर हत्याकाण्ड जस्तो साँचो घटनाका पीडकलाई पनि उन्मुक्ति दिनुपर्ने माग राखेपछि वर्तमान सरकार नै विवादमा फस्यो। मधेसी मोर्चाका माग एक एक गरी सबै पूरा हुँदै गएका छन्, तर उनीहरू अहिले भन्न थालेका छन् माग पूरा भएन भने नेपालबाट मधेस टुक्रिन्छ। मधेसमा 10-12 सिट जितेका दलहरूले संविधानमा असन्तुष्टि जनाउँदा अहिले संविधान संशोधनको विषय अगाडि आएको छ। तराईमा 40 सिट जितेको एमाले पनि अहिले संविधान संशोधनमा रुचि देखाएको छैन। 10-12 सिट जित्नेलाई बेवास्ता गरिँदा अन्याय भएको महसुस गरिरहँदा 40 सिट जितेको दललाई बेवास्ता गर्न पक्कै पनि नसकिएला। एमाले बिना संविधान संशोधन यदि गणितीय हिसाबले सम्भव भयो भने पनि त्यसले थप कलह निम्तिन अवश्य पनि सक्नेछ। यसकारण संविधान संशोधनको विषयलाई आवेशमा आएर होइन समझदारीमा गर्नुपर्छ। तत्काल संविधान संशोधन हुन सक्दैन भने विकल्पको खोजी गरिनुपर्छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौ, तर यो ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी संविधान संशोधनका विषयमा चर्चा गरिरहेका छौँ। प्रदेश नम्बर 4 र 5 टुक्र्याउने चर्चा चलेसँगै ती प्रदेशमा जनताहरू सडकमा ओर्लिसकेका छन्। उनीहरूले आफ्नो प्रदेश टुक्र्याउन नहुने धारणा राखिरहेका छन्, तर सरकारले प्रदेश टुक्रा पारेर भए पनि मधेसी मोर्चाको माग पूरा गर्ने योजना बनाइरहेको छ। सँगै मधेसी मोर्चाले दावी गरेको वैवाहिक अङ्गीकृत अर्थात् विदेशमा जन्मेका महिलाहरूलाई नेपालको राष्ट्रपति प्रधानमन्त्री पद पनि दिने माग अगाडि सारेको छ। यसमा पनि सरकार लचिलो भइसकेको चर्चा छ। मोर्चाले मागेको वैवाहिक अङ्गीकृतको अधिकार के हो त यो हेर्नुहोस्। मधेसी नेताहरूले अहिले भनिरहेका छन् अङ्गीकृत नागरिकहरूलाई राज्यको माथिल्लो पदमा लैजानुपर्छ भन्ने हाम्रो माग होइन। हामी विरुद्ध अफवाह फैलाउनेहरूले यसो गरिरहेको कतिपय नेताहरूको दावी रहेको छ। मधेसी दलहरूले अङ्गीकृत नागरिकहरूलाई माथिल्लो पदमा जान पाउनुपर्छ भन्ने माग नराखे पनि घुमाउरो पारामा विदेशमा जन्मेकालाई राज्यको माथिल्लो पदमा राख्नुपर्छ भन्ने माग भने राखिरहेका छन्। मधेसीहरूले मागेको वैवाहिक अङ्गीकृतलाई प्रधानमन्त्री राष्ट्रपति वा सबै पद दिनुपर्छ भन्ने हो। वैवाहिक अङ्गीकृत भनेको कस्ता हुन् मधेसीहरूले अझ स्पष्ट रूपमा बुझ्ने गरी भन्नुपर्दा भारतमा सोनिया गान्धी जस्ता हुन्। कङ्ग्रेस अहिले चुनाव जित्दा पनि त्यही पार्टीकी अध्यक्ष सोनिया गान्धी प्रधानमन्त्री बन्न सकिनन्। भारतको कानूनले उनलाई प्रधानमन्त्री हुनबाट रोकेको थिएन, रोक्ने मध्येका एक थिए अहिले भारतमा प्रधानमन्त्री भएका पात्र नरेन्द्र मोदी। यिनै मोदी अहिले मधेसीले अधिकार पाएनन् भन्दै नेपालको संविधान विरुद्ध विश्वभर भ्रम फैलाउँदै हिँडेका छन्।
भलै अहिले उनी अलि रोकिएका छन्। अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार वैवाहिक अंगीकृतले 10 वर्षपछि नेपालमा राष्ट्रपति सम्म हुन पाउने अधिकार राख्यो। 2 वर्षका लागि भनेर बनाइएको त्यो संविधानमा राखिएका त्यस्ता कुरा कार्यान्वयन हुन अघि नै प्रतिस्थापन हुने अड्कलबाजीका कारण दलहरूले यस्तो प्रावधान राखे। अहिलेदेखि गलपासो भएको छ। यो गलपासो हो भन्ने थाहा पाएरै प्रमुख तीनै दलले नयाँ संविधानमा हटाए। अहिले मधेसी मोर्चालाई त न्यू खोज्नु मात्रै थियो। उसले यस्तै विषय न्यू बनाएर आन्दोलन गर्यो। आन्दोलनमा धेरै क्षति भयो। अहिले प्रतिष्ठाकै लागि भए पनि मधेसी मोर्चाले हामीले अंगीकृतको कुरा गरेका होइनौ, वैवाहिक अंगीकृतको कुरा गरेका हौ भनिरहेका छन्। वास्तवमा वैवाहिक अंगीकृतलाई चाहिँ अधिकार दिनुपर्छ भनेकै अंगीकृतलाई नागरिकता दिनुपर्छ भन्ने माग हो। कुरा घुमाइएको मात्रै हो। भारतको दार्जिलिङ आसाम लगायत ठाउँका नेपाली भाषी भारतीयहरूसँग नेपालीहरूको बिहेबारी चल्छ। तराईका मधेसी मात्रै होइनन्, पहाडका पहाडीहरूको पनि भारतका नेपालीसँग नाता सम्बन्ध रहेको छ। तर निष्ठाको राजनीति र सार्वभौमिकता भनेको नाता सम्बन्ध भन्दा पनि माथि हुन्छ। हाम्रो आफन्त भारतमा छन् वा भारतबाट बिहे गरेर ल्याइएकाहरू आफन्त बन्छन् भन्दैमा यो देशमै नजन्मेकाहरूलाई वंशज सरह अधिकार दिन नहुने आवाज बलियो भएको छ। देशमै नजन्मेकाहरूलाई अमेरिकामा पनि राष्ट्रपति हुन दिइन्न। महिलाको अधिकार बारे त अमेरिकीहरूलाई पनि अलिअलि थाहा त होला, भारतमा पनि थाहा होला, किन सोनिया गान्धी प्रधानमन्त्री बन्न सकिनन्। यो भन्दा पनि महत्वपूर्ण कुरा के छ भने मधेसीहरूको यो मागले आफ्नै छोरीको अधिकार कुण्ठित गर्छ। नेपालमै जन्मेकी छोरी र विदेशमा जन्मेकी बुहारीले अधिकार समान पाउने भन्ने न्यायोचित होला। कम्तीमा नेपालमै जन्मेको हुनुपर्ने प्रावधानले छोरीको अधिकार त सुनिश्चित गर्छ। मानव नेपालको राष्ट्रपति पदका लागि कुनै एक मधेसीको नेपालमै जन्मेकी छोरी र भारतमा जन्मेकी बुहारी दुवै सक्षम छन्। यो अवस्थामा पहिले अवसर कसले पाउनु पर्ला? अवश्य पनि नेपालमा जन्मेको धरती पुत्रको अधिकार पहिलो हुन्छ र हुनुपर्छ। पहिलो अधिकार नेपालमा जन्मेकी छोरीकै हुनुपर्छ। वैवाहिक अंगीकृतको मुद्दालाई मधेसी मोर्चाले आफ्नो बटम लाइन सरह बनाएको छ। वैवाहिक अंगीकृतलाई सबै खाले अधिकार वर्तमान संविधानमा छ। विशिष्ट पदहरू बाहेक सबैतिर वैवाहिक अंगीकृतले अधिकार पाउँछन्। यसको एक उदाहरण अहिलेको मन्त्री परिषदमै देख्न सकिन्छ। वर्तमान मन्त्री परिषदमा शान्ति मन्त्री रहेकी सीता देवी यादव, उनी भारतमा जन्मेकी हुन् तर अहिले नेपालको मन्त्री छिन्। मुलुकले राजनैतिक निकास पाओस् भन्ने भित्री चाहना हो भने मधेसी मोर्चाले आफ्नो ढिपी छाड्नुपर्छ। नेपाल र नेपालीको सुन्दर भविष्यमा 10 वर्षसम्म माओवादीहरूले सशस्त्र आन्दोलन गरेर तुषारापात गरे। माओवादीहरूलाई यसो गर्न उक्साउने हाम्रो मित्र भनिएका छिमेकी नै थिए। अब फेरि मधेसी मोर्चालाई सहमतिमा जान नदिएर राजनैतिक अस्थिरताको बिउ रोपिरहन चाहने तत्व नेपालमा छ भन्ने कुरा मधेसका नेताहरूले बुझ्नुपर्छ। एक पटकको नाकाबन्दी र आन्दोलनमा अरूले दिएको साथलाई उपकार सम्झनु गलत हुनेछ, किनभने अक्सर छिमेकी त्यस्तै हुन्छन् जो छेउको घरमा आगो पलेको हेर्न चाहन्छन् र त्यसकै तातोमा उनीहरू रमाउने गर्दछन्। यसकारण अब सबै मिलेर समस्याको समाधानमा एकजुट हुन आवश्यक देखिएको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।